भएको बेलामा मान्छेको अटोमेटिकली स्पाइन एन्ड हेड के हुन्छ एकदम सिधा हुन्छ अनि मान्छे डिप्रेस भएको बेलामा के हुन्छ भन्नुहोस् त स्पाइन र हेड चाहिँ जहिले पनि डाउन हुन्छ यो सुसाइड गर्ने मानिसहरुमा भने कुरा रिसर्च मैले पढेको थिएँ पहिला उनीहरुमा पनि यो बढी मात्रामा होइन कि कम मात्रामा अक्सिजन प्रयोग हुन्छ सुसाइड गर्ने मानिसहरुमा पनि अक्सिजनको सप्लाई कम मात्रामा दिमागमा पानी कम मात्रामा जस्तै 20 वर्ष अक्सिजन पुगेर पनि सुसाइडै गर्दैन है त्यो गर्नु पर्छ अब यहाँ त सुसाइडको कारण के हो भन्दाखेरि गर्लफ्रेन्डले धोका दिएर बोयफ्रेन्डले धोका दिएर गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा अर्कै हो अक्सिजनले धोका दिएको यो 60 वटा शब्द छ नि तपाईले जीवनमा त्यही लेखिएको छ नि के सिटिङ गरेछ सिटिङ छ हैन अब मैले एकचोटी सर हेर्छु त्यसपछि हेरिसकेपछि तपाईँ 60 देखि 1 सम्म भन्नुहुन्छ 1 देखि 60 सम्म भन्नुहुन्छ कि पिछा पिछाबाट जान सकिन्छ त्यो चाहिँ हामी चेक गरौँ है नम्बर 60 सिल्भर हेर्नु है नम्बर 59 गोल्ड नम्बर 58 डायमन्ड नम्बर 57 मा चाहिँ युरेनियम नम्बर 56 सल्फर नम्बर 55 टाइटेनियम नम्बर 54 मा चाहिँ ड्रिम त्यस्तै नम्बर 53 मा ओल्ड त्यस्तै नम्बर 52 मा चाहिँ छ तपाईको एजुकेसन है त्यसपछि नम्बर 51 मा छ बिजनेस नम्बर 50 मा चाहिँ छ बायोलोजी 8 नम्बरमा चाहिँ छ हाम्रो कार्बन 47 मा छ तपाईको एस्ट्रोनोमी 46 नम्बरमा चाहिँ छ तपाईको डान्स 45 मा छ म्याट्रिक्स 34 नम्बरमा छ म्याथमेटिक्स 43 मा छ फोर्स त्यस्तै तपाईको 32 नम्बरमा छ पिक्चर त्यस्तै नम्बर 41 मा चाहिँ छ हाम्रो प्रॉफिट त्यस्तै 30 नम्बरमा छ भेलोसिटी अहिले भेलोसिटी लेखेको जस्तो भयो इलोन बक्स त्यसपछि 5 नम्बरमा चाहिँ छ नम्बर त्यसपछि 4 नम्बरमा छ बोर्ड 3 नम्बरमा छ मार्कर 2 नम्बरमा छ अभय र 1 नम्बरमा छ मेसी बेटा स्टेट भनेको अहिले हामी सबै बेटा स्टेटमा छौँ यो बेलामा दिमागमा विचार मात्रै छ केही पनि छैन नि यो बेलामा हामी त्यसको क्रिएटिभ पनि सोध्न सक्दैनौँ तर नेचुरली यो टाइममा चाहिँ हाम्रो दिमाग अल्फा स्टेटमा जान्छ यो बेलामा क्रिएसन पनि राम्रोसँग गर्न सकिन्छ मेमोरी पनि राम्रोसँग मुखबाट खाँदा कुन ग्यास फालिन्छ भनेको लाफिङ ग्यास भनेर टोटल कन्स्टिट्युसन हो नि त त्यहाँ त हरेक कुरा हुन्छ नि संविधानको कुरा छ 247 मा रहेको छ सर्वोच्च अदालतको संवैधानिक इजलासको अधिकार क्षेत्रमा कुनै असर नपर्ने 2426 कति इज द एरिया अफ मकवानपुर डिस्ट्रिक्ट मैले 2,74,000 2,74,000 क्षेत्रफल भएको देशको नाम 2,74,000 क्षेत्रफल भएको देश बुर्किना फासो मेमोरीको कुरा गरेर त तीनटा सिस्टम छ कतिवटा सिस्टम छ एउटा लिङ्क सिस्टम भन्ने छ अर्को मेजर सिस्टम भन्ने छ यो कम्प्युटर लेख्नु छ र अर्को छ मेमोरी प्यालेस सिस्टम भन्ने जो मान्छेको दिमागमा कम मात्रामा अक्सिजन पुगिरहेको छ 60,000 विचार मध्ये अधिकांश विचार कस्ता आउँदैन नेगेटिभ विचार कि आफू सिद्धिने कि अरूलाई सिद्धाउने It's me, Mosam Sinal from Pokhara, and I am a former student of this school. Today I am in this school to present you a demonstration as well as some tips regarding memory power. नमस्कार, मेरो नाम मौसम सिन्हाल म यसै स्कुलको पूर्व विद्यार्थी हो 2068 सालको एसएलसी हो मेरो सरले अघि नै भनिसक्नु भएको छ धेरै कुराहरू फेरि मैले त्यो कुरा रिपिट गर्न चाहिन्न र विगत 4 वर्षदेखि झन्डै 4 वर्षदेखि म चाहिँ नेपालको विभिन्न भूभागमा मेमोरी पावर ट्रेनिङ कोर्सेसहरू चलाउँदै आइरहेको छु र त्यसै सिलसिलामा म 4 वर्ष अगाडि पनि आएको थिएँ सायद त्यो बेलामा तपाईहरु 5 क्लासमा हुनुहुन्थ्यो कतिमा हुनुहुन्थ्यो थाहा भएन मलाई र आज ठ्याक्कै 2078 सालमा मङ्सिर महिनामा यो ठाउँमा म आइरहेको छु यही स्कुलमा आइरहेको छु जहाँ म पढेको छु त्यसकारण ढिलो नगरिकन आई विल नाउ स्टार्ट द कन्टेन्ट अफ टुडेज प्रोग्राम तपाईहरुले लेखिरहनु पर्दैन यसका केही नियमहरू चाहिँ तपाईले बुझ्नुपर्छ है लेख्नु पर्दैन बीचमा बोल्न पाइदैन केही कुराहरुमा तपाईलाई चाहिँ चित्त बुझेन इफ यु हेभ सम क्वेरीज देन यु क्यान रेज योर ह्यान्ड एन्ड आस्क मी ओके आर यु इन्ट्रेस्टेड फर दिस प्रोग्राम Today's topic of our program is memory power. 2010 मा आजभन्दा ठ्याक्कै 11 वर्ष अगाडि एउटा रिसर्च भएको थियो
The research was done by Scientific American and it was published in that article as well. Scientific American ले 2010 मा गरेको रिसर्चमा के भनेको थियो त भन्दा जस्तै यहाँ स्मार्टफोनबाट रेकर्डिङ भइरहेको छ भिडियो हैन स्मार्टफोन हैज इन्टरनल मेमोरी कति छ त्यहाँ 64 GB मसँग एउटा ल्यापटप छ SSD भएको त्यहाँ कति GB स्टोरेज छ भन्दा 512 GB एउटा ल्यापटपमा एउटा स्मार्टफोनमा 512 GB 1 TB को स्टोरेज भयो जस्तै यो साइन्टिफिक अमेरिकनले 2010 मा के चेक गरेको थियो त भन्दा हाम्रो ह्युमन ब्रेनमा कति GB मेमोरी हुन्छ त भनेर उले रिसर्च गर्दै जाँदा के भेट्यो भने 64 GB होइन 512 GB होइन 1000 GB पनि होइन कति भेट्यो त भन्दा 26,21,440 GB को मेमोरी हुन्छ नि टोटल मेमोरी पावर अफ आवर ब्रेन इज 26,21,440 GB अकॉर्डिङ टु साइन्टिफिक अमेरिकन इन 2010 मैले तपाईलाई साइटेसन पनि दिन्छु Google मा गएर पनि चेक गर्नु होला है बारेमा धेरै अरु कुरा पनि छ 26 लाख GB को मेमोरी अब यहाँ भाइले स्मार्टफोनबाट रेकर्ड गर्दै हुनुहुन्छ हैन त्यहाँ झन्डै 64 GB को मेमोरी मैले भनिसकेको छु 64 GB को मेमोरीमा त्यहाँ सयौं भिडियोहरु छन् सयौं फाइलहरु छन् सयौं डकुमेन्ट्सहरु छन् पावर पोइन्ट स्लाइड्सहरु छन् PDF बुकहरु छन् हैन धेरै एप्सहरु छन् त्यो हुँदाहुँदै पनि अझै 8 GB जति खाली नै छ भन्नुको अर्थ 56 GB को मेमोरीमा त्यति धेरै अड्छ भने 26 लाख GB को मेमोरीमा कति अड्छ होला संसारमा भए जतिका सबै इन्फर्मेसन टोटली जस्ता जस्तै राख्ने क्षमता हाम्रो दिमागसँग छ है 2016 मा पब्लिश भएको एउटा रिसर्चले के भनेको छ भने इन्टरनेटको टोटल कन्टेन्ट हाम्रो दिमागमा हाले पनि 50% मात्रै भरिन्छ ओन्ली 50% है 50% अझै ब्ल्याङ्क हुन्छ तर हामीलाई के लाग्छ भने हाम्रो कति पनि दिमागै छैन जस्तो लाग्छ इन्फर्मेसन हामी कति पनि मेमोराइज गर्न सक्दैनौं हैन कहिलेकाहीँ जाँचमा फेल हुँदा सर म्याडमहरुले मलाई गोबर गणेश त दिमागै छैन के पनि याद गर्न सक्दैन सायद भन्नु भएको छैन होला तर कति बेर त भन्नुहुन्छ है त्यस्तो छ हाम्रो तर त्यो साँच्चै हो त के साँच्चै हो होइन we have immense potential in our brain but what we lack is we lack proper systems हामीले त्यो टुल्सहरु थाहा छैन हामीले त्यो टेक्निक्सहरु थाहा छैन हामीलाई साइन्टिफिक रिभिजनको एस्पेक्टहरु थाहा छैन आज म त्यही कुराहरुमा चाहिँ यहाँ छलफल गर्नेवाला छु ठ्याक्कै कति जना स्टुडेन्ट हुनुहुन्छ तपाईहरु आज कोही एब्सेन्ट हुनुहुन्छ एब्सेन्ट भएकोले हात उठाउनुहुन्छ त्यो हात उठाउनुहुन्छ कति बेर ठाउँ उठाइहाल्नु ओके अब ह्युमन नेचरमा र ह्युमन बिहेभियरमा हामीले याद गर्नुपर्ने कुराहरु भनेको दुई टाइपको हुन्छ हैन एउटा इज रिलेटेड टु वर्ड अर्को इज रिलेटेड टु नम्बर ओके यो दुईटा बाहेक हुन्छ र के फिगर होला त्यो सुत्तै कुरा है फिगर भनेको त डायग्राम भयो कोड र नम्बरसँग सम्बन्धित हुन्छ जस्तै तपाईको प्याराग्राफहरु प्याराफ्रेजहरु डेफिनेसनहरु हैन तपाईको पोइन्ट्सहरु सबै केसँग सम्बन्धित हुन्छ भन्नुस् त कोडसँग सम्बन्धित हुन्छ हैन त्यस्तै अब हिमालको हाइटहरु अब हिस्टोरिकल डेट्सहरु हैन वर्ल्ड वारको डेट याद गर्नु पर्ला नेप्लिज हिस्ट्रीको डेट याद गर्नु पर्ला राणा प्राइम मिनिस्टरहरुको डेट याद गर्नु पर्ला त्यो सबै केसँग सम्बन्धित हुन्छ भन्नुस् के भएको कारणले गर्दा नाउ आई विल डेलिभर अ सर्ट डेमोन्स्ट्रेसन दिन चाहन्छु कोड र नम्बरसँग रिलेटेड त्यसपछि अझै तपाईले यो कार्यक्रमको बारेमा क्लियरली बुझ्नुहुन्छ त्यसपछि हामी अरु कुराहरु गर्नेछौँ हैन ओके अब कोड डेमोतिर लाऊ पहिला म यहाँ लिस्टिङ गर्छु तपाईले लेखिरहनु पर्दैन जस्ट सुन्नु होला है ओके 60 सम्म मैले लिस्टिङ गरे अब यसमा चाहिँ हरेक इन्गेज हुनुपर्छ एभ्री स्टुडेन्ट शुड इन्गेज इन दिस डेमो यहाँबाट सुरु गरौँ न तपाईले एउटा वर्ड भन्नु पर्यो है त द वर्ड क्यान बी द नेम अफ एन अब्जेक्ट द वर्ड क्यान बी वर्ड फ्रम योर करिकुलम अर एनी वर्ड यु लाइक जस्तै प्लेयरको नाम यताउता जे पनि हुन सक्छ तर यहाँ शर्त के छ टर्म्स एन्ड कन्डिसन भने एकजनाले वर्ड भन्दाको बेलामा अरु सबै साइलेन्ट बस्नु पर्दैन हाँस्नु पाइदैन बोल्न पाइदैन के गर्न पनि पाइदैन त्यो बेलासम्म चाहिँ है त्यो कन्डिसन चाहिँ एप्लाई हुनुपर्छ ओके तयार हुनुहुन्छ ल यहीँबाट सुरु गरौँ चर्को बोल्नु होला ओके
ठिक छ बस्नुहोस् अर्को उठ्नुहोस् त ठिक छ मार्कर ओके यता मैले सुनिनँ बोर्ड भन्नु अलिक चर्को बोल्नु होला है ग्लासमा हल्ला गरेर यस्तै चर्को बोल्नु होला नम्बर डायलग बक्स 11 बक्स भन्नु होला ओके ठिक छ प्रोनाउन्सिएसन फरक पर्छ पेन तपाईँको करिकुलमसँग सम्बन्धित शब्दहरू दिनु होला है वर्ष के भन्नु अहिले फुटबलबाट यो भइदियो भने तपाईँहरू पनि इङ्गेज भयो जस्तो देखिन्छ नि मार्क्स एमएसएस ओके ठिक छ ल साइन्स बुक स्कुल गोल GOL स्पोर्ट्स मनी ड्रीम ड्रिम्स कपी चर्को बोल्नु नि त अनि अलिक चर्को बोल्नु होला है चर्को एकदम चर्को त्यही त सङ एसयुएन सङ सङ भनेको पेन्सिल हजुर पेन्सिल ओके करिकुलमको भन्नु न हैन साइन्सको एलिमेन्टको नाम भन्नु यता त्यस्तो भन्नु न साइन्सको म्याथको हजुर ब्याग ब्याग ब्याङ्क BANK ब्याङ्क ब्याङ्क भन्नु BANK ब्याङ्क ल ठिक छ ल पाउ मार्क्स खोलेर बोल्नु पाउ पावर मार्क्स खोलेर पावर बढ्छ नि त हाइड्रोजन स्टडी स्टडी ग्रेन ह्युमन सिस्टम गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट पनि हो रिलेटेड विथ योर सब्जेक्ट यस गौतम बुद्धलाई ठिक छ अर्को भन्नुहोस् त अक्सिजन है सब्जेक्ट हजुर बियोजी भेलोसेल हो भेलोसिटी बोल कोरोनाको आउँछ त्यही भएर अलिक चर्को बोल क्या तिमीहरू अन्त तपाईँ भेलोसिटी भन्नु त म भेलोसिटी हजुर प्रोफिट ओके ल ठिक छ हजुर पिक्चर फोर्स मैथमेटिक्स ल ठिक छ अर्को मैट्रिक्स मैट्रिक्स डांस ओके ठीक है ल एस्ट्रोनॉमी कार्बन कंपाउंड पॉलिनोमियल मेजरमेंट इनर्जी ट्रिग्नोमेट्री एक्सोप्लानेट हुँदैन एकैछिन ल भन्नुहोस् त सोलर
हजुर क्वेसन हजुर अनेक अनेस्ट हुने ल ठिक छ हाइट ओके बायोलोजी भन्नुहुन्छ डिसमिस ए बिजनेस त्यो सुनेको ओल्ड ओएनडी हो ए ल हजुर ड्रिम ड्रिम भने यही हो ल चारवटा गरौँ न त 40 सम्म पुगेन त्यही पनि सर्भिसले हुँदैन भयो ए हुन्छ ल सरले नि हुन्छ ल टाइटेनियम पनि थाहा थिएँ मेरो एकजना भनिहाल्नु अब अहिले सर्दा छ नि है होला ल युरेनियम पनि ल्याउनु डायमन्ड गोल्ड र लासा एउटा हुन्छ ल थ्याङ्क यू है एकदम राम्रोसँग चाहिँ अब यो 60 वटा शब्द छ एकदम लामो छ यस्तो डेमो चाहिँ ट्राई गरिदिनु त्यही पनि गरेको मैले यो 60 वटा शब्द छ नि तपाईँले जीवनमा त्यही लेखिएको छ नि के सिटिङ गरेछ मैले सिटिङ छ होइन अब मैले एकचोटि हो सर र हेर्छु त्यसपछि हेरिसकेपछि तपाईँ 60 देखि 1 सम्म भन्नुहुन्छ कि 1 देखि 60 सम्म भन्नुहुन्छ कि बिचबाट जान सकिन्छ त्यो चाहिँ हामी चेक गरौँ है त इसालाई स्टार्ट टु मेमोराइज त्यो बेलामा चाहिँ एकदम साइलेन्टली चाहिँ सुनिदिनु होला है त 1 2 3 म सुरु गर्छु ओके क्वेसन भने मैले सबै हेरिसकेको छु तपाईहरुलाई 60 देखि 1 सम्म भन भनेर मलाई के भन्न चाहनुहुन्छ कि 1 देखि 60 सम्म भन्नुस् ओके 60 देखि हो एकैछिन भन्नु लास्ट वर्ड है नम्बर 60 सिल्भर हेर्नु है नम्बर 59 गोल्ड नंबर 58 डायमंड नंबर 57 मा चाहिँ युरेनियम नंबर 56 कन्सन नंबर 55 टाइटेनियम नंबर 54 मा चाहिँ ड्रिम त्यस्तै नंबर 53 मा ओल्ड त्यस्तै नंबर 52 मा चाहिँ छ तपाईको एजुकेसन है त्यसपछि नंबर 51 मा छ बिजनेस नंबर 50 मा चाहिँ छ बायोलोजी नंबर 49 मा छ हाइट नंबर 48 मा चाहिँ छ तपाईको फ्युचर त्यसपछि नंबर 47 मा छ अनेस्ट एकछिन है त्यहाँ हल्ला नगर्नु होला है त्यसपछि
47 मा आएको थियौँ हामी 46 मा छ क्वेशन त्यसपछि 45 नम्बरमा सोलो लेखिन्छ त्यसपछि 44 नम्बरमा एक्सोप्लानेट छ 42 मा इनर्जी छ त्यस्तै 41 नम्बरमा चाहिँ छ हाम्रो के अरे मेजरमेन्ट है त्यसपछि 40 नम्बरमा चाहिँ छ तपाईको पोलिनोमियल त्यसपछि 39 नम्बरमा छ कम्पाउन्ड त्यस्तै 38 नम्बरमा चाहिँ छ हाम्रो कार्बन 47 मा छ तपाईको एस्ट्रोनोमी 46 नम्बरमा चाहिँ छ तपाईको डान्स 45 मा छ म्याट्रिक्स 34 नम्बरमा छ म्याथमेटिक्स 43 मा छ फोर्स त्यस्तै तपाईको 32 नम्बरमा छ पिक्चर त्यस्तै नम्बर 31 मा चाहिँ छ हाम्रो प्रोफिट त्यस्तै 30 नम्बरमा छ भेलोसिटी अहिले भेरोसेल लेखेको जस्तो भयो 27 मा छ अक्सिजन 26 मा छ गौतम बुद्ध 25 मा सिस्टम 24 मा ह्युमन 23 मा चाहिँ ब्रेन भयो त्यस्तै 22 मा स्टडी भयो त्यस्तै 21 एकछिन होला नगर्नु होला 21 मा हाइड्रोजन त्यसपछि 20 नम्बरमा चाहिँ छ पावर त्यसपछि 19 नम्बरमा चाहिँ छ ब्ल्याङ्क 18 मा छ पेन्सिल 17 नम्बरमा चाहिँ छ तपाईको सङ 16 नम्बरमा छ कपी त्यस्तै 15 नम्बरमा चाहिँ छ तपाईको ड्रिङ्क त्यस्तै 14 नम्बरमा छ मनी 13 मा छ तपाईको स्पोर्ट 12 मा छ गोल 11 नम्बरमा चाहिँ छ तपाईको 11 नम्बरमा स्कुल है त्यसपछि 10 नम्बरमा चाहिँ छ तपाईको 10 नम्बरमा चाहिँ एकछिन 10 नम्बरमा छ एजुकेसन सरी 10 नम्बरमा छ बुक है त्यसपछि 9 नम्बरमा चाहिँ छ तपाईको मास 8 नम्बरमा चाहिँ छ तपाईको फुटबल 7 नम्बरमा छ पेन 6 नम्बरमा छ इलोन मस्क त्यसपछि 5 नम्बरमा चाहिँ छ नम्बर त्यसपछि 4 नम्बरमा छ बोर्ड 3 नम्बरमा छ मार्कर 2 नम्बरमा छ अभय र 1 नम्बरमा छ मेसी ट्रिग्नोमेट्री चाहिँ नम्बर 43 मैले भनेको ए 43 होइन ठिक छ ल ठिक छ अर्को आउनुहोस् पेन्सिल र इनर्जी इनर्जी चाहिँ 42 भयो अब पेन्सिल चाहिँ छ तपाईको पेन्सिल चाहिँ 18 नम्बर मैले 43 भने न 44 डाइरेक्ट 42 हो यस फास्ट हुन पाए एस्ट्रोनोमी चाहिँ नम्बर 47 कार्बन भनेको चाहिँ तपाईको 48 बायोलोजी ल एक दुईवटा गरौँ हैन त्यसपछि अरु पनि गरौँ ल भन्नु त ल दुईवटा बायोलोजी 50 नम्बर यता उता एक्सोप्लानेट इज नम्बर 42 है त ल सके त मैले ओके ल थ्यांक यू है सर यो म तपाईलाई के शेयर गर्न चाहन्छु यो अहिले हेर्दाखेरि तपाईलाई चाहिँ कसरी सम्भव भयो जस्तो लाग्यो भन्नुस् आफै मेमोरी पावर डिमान्ड पावर भन्ने त हैन बिचमा आएको चाहिँ डिमान्ड पावर लगाएको कुरा ओके मैले भन्नुको ठिकै कुरा हो मेमोरी पावरको तीनटा कम्पोनेन्ट हुन्छ है एकचोटि हेर्दै यो चाहिँ मैले बनाएको फर्मुला हो आफैले फिट फर्मुला के फर्मुला ओके जस्तै हामी चाहिँ हेल्दी हुनको लागि हामी फिट हुनुपर्छ भन्ने कुरा हुन्छ नि त्यसै मेमोरी पावरको लागि पनि वी हैव टु बिकम फिट वी मस्ट बी फिट यो एफआईटी भनेको चाहिँ एउटा फर्मुलाको स्वरूप हो के हेर्नुलाई आउँछ जहाँ एफबाट आउँछ तपाईको फोकसिङ पावर म आफैले बनाएको फोकसिङ पावर आईबाट आउँछ तपाईको इन्स्पिरेसनल पावर र टीबाट आउँछ तपाईको टेक्निक यति तीनटाको संयोजन नै के हो मेमोरी पावर बाइ प्रोडक्ट अफ दिस थ्री इज मेमोरी पावर ओके इन्डिभिजुअली पहिला म फोकसिङ पावरको बारेमा भन्छु टेक्निकको बारेमा एकैछिन बुझ्नु अनि मार्करमा अलिकति ओके फोकसिङ पावर भनेको जस्तै यहाँ सबै एकछिन सिधा बस्नुहोस् त एकछिन हैन मलाई अवधिको लागि सिधा बस्नुहोस् मार्कर छ भने दिनु हाम्रो शरीरले लिने 100% अक्सिजन मध्ये हाम्रो दिमागलाई मात्रै 20% अक्सिजन चाहिन्छ कति चाहिन्छ 20 यो अक्सिजन भनेको हाम्रो दिमागको लागि फ्युल हो जस्तै हामी रेगुलर रूपमा खाना खान्छौँ हैन खाना खाए जस्तै दिमागलाई पनि एकदम तरोताजा राख्नको लागि शरीरको लागि हामी खाना खान्छौँ हामीले पानी पिउँछौँ त्यस्तै दिमागको लागि तरोताजा दिमागलाई हमेशा तरोताजा राख्नको लागि खाना पानी सँगसँगै के को जरुरी हुन्छ भने अक्सिजनको जरुरी हुन्छ
यो अक्सिजन दिमागमा कम पुगिरहेको छ भने मेमोरी पावर राम्रो हुँदैन, फोकसिङ पावर राम्रो हुँदैन। अक्सिजन कुन अवस्थामा राम्रोसँग पुग्छ? तपाईँको एउटा खानपान र पानीको कुरा त मैले गरिहालेँ। अर्को कुरा भनेको तपाईँले कम्तीमा पनि मर्निङमा अलिकति भए पनि एक्सर्साइज गर्नुपर्छ। त्यस्ता एक्सर्साइज जसबाट अक्सिजनको सप्लाई दिमागमा बढी हुन्छ। एरोबिक एक्सर्साइज भनेर खास सुन्नुभएको छ? एरोबिक रेस्पिरेसन भनेको त साइन्समा अब सायद पढ्नु भएको छैन। इन्फ्लुएन्स अफ अक्सिजन एरोबिक भनेको। एरोबिक एक्सर्साइज भनेको अक्सिजन बढाउने एक्सर्साइज। योगा पनि अक्सिजन बढाउने एक्सर्साइज हो। तपाईँ रनिङ गर्नुहुन्छ बिहान 2 मिनट 3 मिनट 5 मिनट मात्रै फुल स्पिडमा रनिङ गर्नुहुन्छ भने पनि त्यसको स्यास्या भएर बढी मात्रामा अक्सिजन दिन्छ नि हामीले। त्यो सबै के गर्छ भने दिमागमा बढी मात्रामा अक्सिजन पुर्याउनको लागि कन्ट्रिब्युसन गर्छ। त्यो एक्सर्साइज चाहिँ गर्नुपर्ने हुन्छ कि धेरै गर्नु पर्दैन। तपाईँको यसमा केही मात्रामा पनि गर्नुपर्छ। अर्को कुरा पोस्चर मेन्टेन गर्नुपर्छ। के मेन्टेन गर्नुपर्छ? ढाड र टाउको सिधा गरेर बस्ने अवस्था छ भने टक्क चाहिँ राम्रोसँग अक्सिजन सप्लाई भइरहेको हुन्छ, नत्र अक्सिजन सप्लाई त्यति राम्रोसँग हुँदैन है। र अर्को कुरा हो तपाईँको चाहिँ इटिङ ह्याबिट्स। अब यो इटिङ ह्याबिट्समा अघि खानपानको कुरा त मैले के भनेको थिएँ, तपाईँ कस्तो हुन्छ भने अहिलेको यो लेटेस्ट चाइना डाइट भन्ने एउटा स्टडी छ 2008 तिर आएको। यसमा धेरै परिमार्जन भएको छ। सुरुमा 2008 मा आएको थियो। यसले के भन्छ भने तपाईँले रेगुलर खानुपर्ने खानामा या फिर इन्कर्पोरेट फुड टु थिङ्स है, नेचुरल फुड। एउटा सलादहरू रेगुलरमा खानुपर्छ। अर्को के न केमा मात्र भने फ्रुट्सहरू खानुपर्छ। यति दुईवटा कुरा इन्कर्पोरेट गर्नुभयो भने डाइजेसनदेखि लिएर सर्कुलेसनदेखि लिएर मेमोरीको कुराहरू र लाइफस्टाइलमा यसलाई एडप्ट गर्ने भने जिन्दगीमा यसले धेरै ठुलो योगदान दिन्छ भन्छ। जस्तै क्रोनिक डिजिज चाहिँ यो जङ्गलतिर बस्ने मानिसहरू, राउटे थाहा छ नि तपाईँलाई? राउटेहरू अझै संसारमा धेरै छन्। जस्तो अस्ट्रेलियामा एबोरिजिन्सहरू छन् होइन। त्यो त्यस्ता धेरै समुदायमा जो चाहिँ जङ्गलमा आश्रित छन् उनीहरूमा किन क्रोनिक डिजिज लाग्दैन भन्दा उनीहरूको चाहिँ एउटा एकदम नेचुरल डाइट हुन्छ। फ्रुट्सहरू त्यो जङ्गलमा के पाइन्छ उनीहरू त्यही खान्छन्। अर्को कुरा भनेको उनीहरूको के हुन्छ, एक्सर्साइज पनि एकदम नेचुरली मिलेको हुन्छ र त्यही अनुसारको एकदम नेचुरल इन्भाइरोमेन्टमा उनीहरू बाँचिरहेको हुन्छ है, जहाँ उनीहरूको अक्सिजन पनि राम्रोसँग रुखहरू अब जङ्गलमा बस्दाखेरि पातहरूबाट त्यो सबै कुराहरूलाई चाहिँ मिलाउन सकियो भने के हुन्छ, फोकसिङ पावर राम्रो हुन्छ। अर्को फोकसिङ पावरमा हुन्छ तपाईँको स्लिपको कुरा। अब यो चाहिँ भन्नै पर्ने कुरा हुन्छ। अहिलेको जेनेरेसनमा हाम्रोतिर त त्यस्तो हामी पढ्दाखेरि अब अहिले त छ होइन, हामी पढ्दाखेरि त्यस्तो इन्टरनेटको पहुँच थिएन हामी। अब तपाईँहरूसँग छ अहिले, सबैले वाइफाई चलाउनुहुन्छ, सबैको हातमा स्मार्टफोन होला घरमा होइन। रातिको 9 बजेपछि आफ्टर 9 PM यु सुड नट युज एनी अफ द डिभाइसेस द्याट इमिट्स रेडिएसन। जस्तै एलइडी हेर्नु भएन त्यो बेलामा होइन, ल्यापटपहरू त्यति चलाउनु भएन। अब त्यहीबाट पढ्नुहुन्छ भने ठिकै छ, तर अननेसेसरीमा चलाउनु भएन, स्मार्टफोन चलाउनु भएन। 9 PM पछि तपाईँ बढी मात्रामा ती डिभाइसेसहरू चलाउनुहुन्छ भने के हुन्छ भने तपाईँको स्लिपलाई ह्याम्पर गर्छ। त्यसलाई ह्याम्पर गर्छ स्लिपलाई। अब स्लिपलाई ह्याम्पर गरेपछि मेमोरी पावर डाइरेक्टली ह्याम्पर हुन्छ। स्लिप एन्ड मेमोरी आर एसोसिएटेड, एकदम क्लोजली एसोसिएटेड छ। त्यो कारणले गर्दा स्लिपलाई बिगारियो भने मेमोरी पावर राम्रो हुँदैन। फोकसिङमा यो कुरालाई एकदम ध्यान गर्नुपर्छ। के कुरा ध्यान दिनुपर्छ भने जस्तै यो अक्सिजनेट यो ब्रेन, दिमागमा के को सप्लाई बढी गर्नुपर्छ? अक्सिजनको। अर्को कुरा तपाईँको के एकदम राम्रो हुनुपर्छ? स्लिप एकदम राम्रो हुनुपर्छ है, अक्सिजन। अर्को के भन्नुहोस् त? इटिङ ह्याबिट्स। अर्को के भन्नुहोस् त? यो पोस्चर चाहिँ अब मेन्टेन है, त्यो ह्याबिट बनाउनु पर्ने हुन्छ। तपाईँ देख्नु भएको छ नि एउटा डिप्रेस्ड मान्छे कसरी हिँड्छ देख्नु भएको छ? डिप्रेस्ड मान्छे कहिले यसरी ढाड टाउको उचालेर यसरी हिँड्छ। डिप्रेस्ड मान्छे कस्तो हुन्छ उनीहरू भन्नु? नुन खाएको कुखुरा यसरी झोकेर आएर यसरी हिँड्छ। तर एउटा फुटबलरले जस्तै मेसी भन्ने 1 नम्बरमा आएको थियो नि, मेसीले रोनाल्डोले वा जोसुकैले भने पेलेले पहिला कुरा उनीहरूले गोल हालिसकेपछि कसरी दौडिन्छ भन्नुहोस्? यस्तो हुन्छ नि। के हुन्छ, इनर्जेटिक भएको बेलामा मान्छेको अटोमेटिकली स्पाइनल हेड के हुन्छ, एकदम सिधा हुन्छ। अनि मान्छे डिप्रेस भएको बेलामा के हुन्छ भन्नुहोस् त? स्पाइनल हेड चाहिँ जहिले पनि डाउन हुन्छ। अर्को कुरा है त, अर्को कुरा के छ भने हाम्रो दिमागले एक दिनमा 60,000 थट्स गर्छ अरे, 60,000वटा विचार गर्छ एक दिन। अब नर्मल मान्छेको 60,000 विचारमध्ये 20,000 पोजिटिभ, 20,000 नेगेटिभ र 20,000 न्युट्रल विचार हुन्छ। अब जो मान्छेको दिमागमा बढी मात्रामा अक्सिजन पुगिरहेको छ उनीहरूको विचार चाहिँ म्याक्सिमम 60,000 मध्ये म्याक्सिमम विचार के हुन्छ? पोजिटिभ विचार हुन्छ। जो मान्छेको दिमागमा कम मात्रामा अक्सिजन पुगिरहेको छ 60,000 विचार मध्ये अधिकांश विचार कस्ता आउँछन्? नेगेटिभ विचार। के आफू सिद्धिने के गर्ला सिद्धाउने यो सुसाइड गर्ने मानिसहरूमा भने कुरा रिसर्च मैले पढेको थिएँ पहिला, उनीहरूमा पनि यो बढी मात्रामा होइन कि कम मात्रामा अक्सिजन पुगेको हुन्छ। सुसाइड गर्ने मानिसहरूमा पनि अक्सिजनको सप्लाई कम मात्रामा, दिमागमा पानी कम मात्रामा। जस्तै 70 to 73% हाम्रो ब्रेनको वाटरले बनेको हुन्छ। तपाईँ चाहिँ हाइड्रेसन डिहाइड्रेसन भयो भने यो 73%बाट 71%मा मात्रै आइदियो भने मान्छे कन्फ्युज हुन थाल्छ। पानी राम्रोसँग पिएन भने मान्छे कन्फ्युज हुन थाल्छ, मान्छे भित्र इरिटेसन हुन थाल्छ। त्यो न मेमोरीले पनि काम गर्दैन, उसको नर्भस सिस्टमले पनि राम्रोसँग काम गर्दैन।
सुसाइड गर्ने मानिसमा 10 देखि 15% मात्रै प्रायमा अप्सन पुगिरहेको हुन्छ। यदि 20% अप्सन पुगेर पनि सुसाइडै गर्दैन है, त्यो गर्नु पर्छ। अब यहाँ त सुसाइडको कारण के हो भन्दाखेरि गर्लफ्रेन्डले धोका दिएर बोयफ्रेन्डले धोका दिएर हुन्छ। त्यो गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा अर्कै हो, अक्सिजनले धोका दिएको छ, अक्सिजनले धोका दियो, त्यसपछि अरू के धोका दियो छुट्टै कुरा है त। त्यो कुराहरू बुझ्नु होला। त्यो कारणले गर्दा अघि मैले भनिहालेँ अलिकति पोस्टर चाहिँ मेन्टेन गर्नु होला है। भर्सँगले हात चाहिँ बढ्न गरिकन बस्दा पनि हुन्छ, किन हाम्रो होइन। ओके, अब अर्को हुन्छ मैले के सेयर गर्नुपर्ने हुन्छ, स्टडी ह्याबिट। अब यो सबै टेक्निकको कुरा त म अहिले समयको पाबन्दीको कुराहरू भन्न नसक्नु होला, केही कुराहरू चाहिँ भन्नै पर्ने हुन्छ। जस्तै तपाईँले गौर गर्नुभएको छ नेपालमा मदन पुरस्कार पाउने किताबहरू र संसारमा सबभन्दा टप प्राइज के हो त? लिटरेचरको फिल्डमा वा जेसिकेको फिल्डमा पनि नोबेल प्राइज होइन। त्यो नोबेल प्राइज पाइने किताबहरू कुन टाइममा लेखिएका छन् यसो गौर गर्नुहोस्। यसो तपाईँ एस्टिमेट गर्नुहोस् न, त्यो बिहानको समयमा लेखिएको हुन्छ कि प्रायः किताबहरू दिउँसोको समयमा लेखिएको होला कि बेलुकाको समयमा लेखिएको हुन्छ? बिहान र बेलुकाको समयमा, मर्निङ एन्ड इभिनिङको टाइम, अझ नाइट टाइम भनौँ न। अब यो किन हो, दिउँसो किन लेख्न सकिएन? जस्तै बिहानको 4 देखि 8 बजेको समय 4 AM र बेलुकाको तपाईँको 7:30 8 बजेपछि लगभग 10 बजेभित्र मान्छे मिलाउनु हुँदा अगाडिको समयमा, त्यो बेलामा चाहिँ त्यो बेलामा हाम्रो दिमाग कुन स्टेटमा हुन्छ भने अल्फा स्टेटमा। सुन्नुभएको छैन? दिमागको 4वटा स्टेट हुन्छ है, अब म सकिहाल्छु। बिटा, अल्फा, थीटा र डेल्टा। अहिले गामा भन्ने पनि आएको छ, म त्यतातिर गएन अहिले। त्यो बेटा स्टेट भनेको के हो भने तपाईँको एकदम बढी मात्रामा थट्स आउने स्टेट। यो बेलामा हाम्रो लेफ्ट पार्ट अफ द ब्रेन हेमिस्फियर चाहिँ बढी एक्टिभ हुन्छ। अल्फा स्टेट भनेको तपाईँको पिक्चर पनि आउने, भन्नुभयो क्रिएटिभनेस पनि आउने, थट पनि आउने स्टेट हो। थीटा स्टेट भनेको तपाईँ राति सपनादेखि गर्दा पिक्चर मात्रै आउने स्टेट हो। र डेल्टा भनेको जिरो, शून्यता, जिरो स्टेट। यो बिहान 4 देखि 8 बजेको समय र बेलुका 7:30 देखि 10 बजेको समयमा हाम्रो दिमाग कुन स्टेटमा हुन्छ भन्नुहोस्? बेटा स्टेट भनेको अहिले हामी सबै बेटा स्टेटमा छौँ। यो बेलामा दिमागमा विचार मात्रै छ, केही पनि छैन नि। यो बेलामा हामी त्यस्तो क्रिएटिभ पनि सोध्न सक्दैनौँ। तर नेचुरल्ली यो टाइममा चाहिँ हाम्रो दिमाग अल्फा स्टेटमा जान्छ। यो बेलामा क्रिएसन पनि राम्रोसँग गर्न सकिन्छ, मेमोरी पनि राम्रोसँग गर्न सकिन्छ, त्यो पिक्चरको रूपमा राम्रोसँग बस्छ दिमागमा, र थट प्रोसेस पनि एकदम राम्रोसँग गर्न सकिन्छ। यसलाई यो स्टेट, यो टाइममा हाम्रो शरीरबाट एन्टी स्ट्रेस हर्मोन भन्ने एउटा हर्मोन रिलिज हुन्छ। कुन हर्मोन? एन्टी स्ट्रेस हर्मोन चाहिँ रिलिज भइरहेकै हुन्छ नै। यो समयमा चाहिँ स्ट्रेस हुँदैन। तपाईँ बिहान उठ्नेबित्तिकै तनावले उठ्नुहुन्छ, जतिसुकै तनाव भएको मान्छे चाहिँ बिहान उठ्दा त के हुन्छ? तनाव रहेकै भएर हुन्छ नि त्यो टाइम। र हाम्रो शास्त्रले यसलाई के भन्छ भने ब्रह्म मुहुर्त हुन्छ। ठ्याक्कै ब्रह्मसँग साक्षात्कार हुने टाइम भन्छ। यो गोल्डन टाइममा चाहिँ याद गर्नुपर्छ रिडिङ ह्याबिट। अरू बेलामा जेसुकै गर्नु सर्वेलान्स नगर्नु छैन, तर यो टाइममा चाहिँ छुटाउनु भएन। कुन टाइममा छुटाउनु भएको? यो बेलामा तपाईँको दिमागले जति स्टोर गर्छ अरू बेलामा मरेको सक्दैन है। त्यही गरेर दिमाग पनि मैले बिहान धेरै सक्छ चाँडो हुन्छ, तर बिहान अवसरमा हुँदैन। अर्को कुरा चाहिँ पोमोडोरो आउनु सकिहाल्छ। यो चाहिँ लेख्नुहोस् न, पोमोडोरो भन्दा यो चाहिँ तपाईँले गुगल एपमा एप स्टोरमा पनि पाउन सक्नुहुन्छ। पोमोडोरो सिस्टमले के भन्छ त भन्दा एकचोटिमा म्याक्सिमम तपाईँले पढ्ने भनेको कति हो? 25 मिनट। कति मिनट गर्दा? 25 मिनट पढ्नुहोस् तपाईँ। त्यसपछि 5 देखि 6 मिनटको ब्रेक हुन्छ। कति मिनटको ब्रेक भन्नुहोस्? 5 से 6 मिनट। अब यो 5 देखि 6 मिनटको ब्रेकमा के गर्नु? साथीसँग बोल्ने, पब्जी खेल्ने, त्यस्तो चाहिँ होइन। पहिलो कुरो के गर्नु पर्यो? पढ्दाखेरि धारो टाउको सिधा गरेर 25 मिनटसम्म मजाले 25 मिनट पढ्नु पर्यो। 25 मिनटसम्म पढ्ने मात्रै। 5 देखि 6 मिनट जुन ब्रेक हुन्छ, त्यो ब्रेकमा फर्स्ट थिङ यु हेभ टु ड्रिङ्क 1 ग्लास अफ वाटर। कति पिउने? 1 गिलास। अब यो प्र्याक्टिकली भन्दा 300 ml भनेको थियो त्यहाँ। 300 ml भनेर चाहिँ नापेर बस्नु नि, नापेर बस्नु हामी खत्तम हुन्छ। 1 ग्लास वाटर, त्यो 1 ग्लास वाटर है, त्यो हाइड्रेसन गर्नुपर्छ। अर्को कुरा के गर्नुपर्छ? शरीरलाई अलिकति स्ट्रेचिङ गर्नुपर्छ। के गर्नुपर्छ? स्ट्रेचिङ गर्ने भने पुरै स्पिड हाल्नु पर्दैन। अनि अर्को कुरा के गर्नुपर्छ भने यु हेभ टु टेक 3 लङ डिप ब्रेथ्स है। एउटा तपाईँको 1 ग्लास वाटर पिउनुहोस्, अर्को शरीरलाई अलिकति तन्काउनुहोस्। 25 मिनटसम्म बस्दा अलिकति शरीरले रिल्याक्सेसन गर्छ कि रिलिज गर्छ। अर्को भनेको के गर्नुहोस् भने मैले भन्दा तपाईँको डिप ब्रेथ गर्नुहोस्। यसो अहिले 3 चोटि गर्नुहोस् त डिप ब्रेथ। अलिकति लामो सास तान्नुहोस् है। ल, नाकबाट तान्ने, मुखबाट फाल्ने। नाकबाट तान्दा कुन ग्यास जान्छ भन्नुहोस्? मुखबाट फाल्दा कुन ग्यास फाल्ने? के भन्नु अस्ति लेखामा चाहिँ
मुखबाट तल कुन ग्यास फालिन्छ भनेको लाफिङ ग्यास भन्नु ओके डिप ब्रेथ अब 1 गिलास पानी पिउन र 3 चोटि सास तान्न त कति 30 सेकेन्ड पनि नलाग्यो बाँकी रहन्छ अझै लगभग 5 देखि 6 मिनेटमा 5.5 मिनेट बाँकी रहन्छ 5.5 मिनेटमा के गर्ने भने यु हेभ टु रिभिजन के गर्ने सिस्टमेटिक रिभिजन अब अहिले समय भएको भन्छ त्यसपछि फेरि 25 मिनेट सुरु गर्नुहोस् त्यसपछि कति ब्रेक दिनु पर्यो 30 मिनेट फेरि 25 मिनेट त्यस्तै गरेर दिनमा 2 देखि 4 घण्टा चाहिँ रेगुलर पढ्न सक्यो कुन टाइममा पढ्ने यो टाइममा पढ्ने अरू टाइममा चाहिँ तपाईँ त्यति अब हुन्छ स्कुलमै हुन्छ त्यो टाइममा यो टाइममा चाहिँ छुटाउनु हुँदैन घरको टाइम टेबल अब यहाँ अर्को पनि एक्सेप्सन के छ भने कसैको चाहिँ एकदम लङ रिडिङ ह्याबिट हुन्छ अब धेरै मान्छेको त हुँदैन कसैको मात्रै 1 आवरको रिडिङ ह्याबिट छ भने त्यसमा चाहिँ के गर्नुपर्छ भने 12 मिनेटको ब्रेक दिनुपर्छ कति मिनेट अब 12 मिनेटको ब्रेकमा अलिकति कुरा ठ्याक्कै डबल गर्नु 2 ग्लास वाटर 6 डिप ब्रेथ गर्नु र बाँकी रहेको टाइममा के गर्ने अब सुरुमा चाहिँ यसलाई के गर्नुपर्छ ह्याबिट गरेर मलाई मतलब कतिपयको बानी के हुनसक्छ भने 12 मिनेट पढ्ने 1 घण्टा ब्रेक दिने बानी गर्नुपर्छ त्यो कारणले गर्दा यसलाई चाहिँ इन्टरप्रेट गर्नुपर्छ अर्को कुरा टाइम सकिन भन सर सर आएपछि मात्रै गर्नु ओके अर्को कुरा अब अर्को कुरा मेमोरीको कुरा गरेर त 3टा सिस्टम छ कतिवटा सिस्टम छ एउटा लिङ्क सिस्टम भन्ने छ अर्को मेजर सिस्टम भन्ने छ यो कम्प्युटर लेख्नु छ र अर्को छ मेमोरी प्यालेस सिस्टम भन्ने लिङ्क सिस्टम मेजर सिस्टम र मेमोरी प्यालेस सिस्टम यति 3टा सिस्टमलाई इफ यु क्यान फलो त्यो अहिलेको सबै कुरा त्यसरी याद गर्न सम्भव भएको सर आउँदै हुनुहुन्छ अब यहाँ केही मैले डकुमेन्ट्सहरू पनि ल्याएको छु एकजना बहिनी अगाडि आउनुहोस् भाइले यो अब आउँछ बहिनीको हातमा रहेको छ यो के भन्नु ओके दिस इज द कन्स्टिट्युसन अफ नेपाल दिस इज द बुक अफ कन्स्टिट्युसन अफ नेपाल नेपालको संविधानमा कतिवटा आर्टिकल छ हेर्नु कतिवटा छ भन्नुहोस् त कसैलाई थाहा छ देयर आर 308 आर्टिकल्स इन कन्स्टिट्युसन अफ नेपाल कतिवटा छ ओके अब यो डकुमेन्टमा के छ भने दिस डकुमेन्ट हेज all the countries of the world and its area अब यो भाइ बिरुवाको डकुमेन्टमा के छ भने दिस हेज द एडमिनिस्ट्रेटिभ डिभिजन अफ नेपाल नेपालको 77 जिल्ला 7 प्रदेशको र 77 जिल्लाको क्षेत्रफल छ है बोलेको अब तपाईहरुले के गर्नु पर्यो त भन्दाखेरि हाम्रो भाइले यता एउटा रुममा लानुस् चार जनाले उहाँले के गर्नुहुन्छ भने मलाई एउटा जिल्ला कुनै पनि जिल्लाको एरिया चाहिँ सोध्न सक्नुहुन्छ वा एरिया सोधेर कुन जिल्लाको भन्न सक्नुहुन्छ बुझ्नुभयो I have memorized all the districts, all the areas of district, all the countries and its area of the world and all the articles 20 page को बुक छ यो 20 page को बुकबाट तपाईको यति लङ आर्टिकल्सहरु छन् अहिले एउटा मात्र शब्द एकदम गाह्रो शब्दहरु छन् जहाँबाट जे सुन्दा पनि हुन्छ पहिला जिल्लाबाट र यहाँबाट जाउँ 3-4 जना सुन्नु बुझ्नुभयो कसरी गर्ने But you can ask me the district, I will tell you the area. You can ask me the area, I will tell you the name of the district. Okay. Awesome. Okay, उहाँले सुन्नु भएको छ कैलाली डिस्ट्रिक्टको एरिया त्यति नै दिनु उहाँले हेर्नु पर्यो कैलाली डिस्ट्रिक्टको एरिया रहेको छ 3245 स्क्वायर किलोमिटर मिल्यो ओके मिल्यो र जस्तो Now you have to ask the area I will give you the name of this area सुन्नु उल्टोबाट अलि फास्ट गर्नु न त्यहाँ त्यत्रो रहेछ कुन चाहिँ ओके मैले एरिया सुन्नु भनेको चाहिँ सिन्धुपाल्चोक भन्नुभयो सिन्धुपाल्चोकको एरिया रहेको छ 2542 स्क्वायर किलोमिटर मिल्यो ओके मिल्यो now you have to ask area 1926 1926
square kilometer is the area of Dhading district. मिल्यो? अब ठीक छ, त्यहाँ गर्नु अनि त्यसपछि यहाँ बोइङहरू गर्नु होला। सुन्नु भाइ सुन्नु। 2400 कति? 26 is the area of Makwanpur district. मिल्यो? Okay. मैले सुन्नुलाई एउटा अनि त्यसपछि हामी अर्कोतिर गइहाल्छौँ नि। ओके 1546 is the area of two districts है। तपाईले सोध्नु भएको तनहुँ पनि हो वा कुन हो थाहा भएन मलाई। तनहुँ जिल्ला र रामेछाप जिल्ला दुवैको क्षेत्रफल 1540 हो। मिल्यो? कुन सोध्नु भएको छ? कुनको सोध्नु भएको? यस मैले तनहुँको सोध्नु भएको छ। मिल्यो? र रामेछापको पनि ओके ल ठीक छ। अब जाउँ संविधानतिर जाउँ त्यसपछि जाउँ है। अब यहाँ चाहिँ नेपालको संविधानको 308 आर्टिकल्स छ। अब तपाईले मैले सोधेको थिएँ कतिवटा आर्टिकल त्यही तपाईले भन्नुभयो कसैले पनि सायद लजार नभनेको पनि हुनसक्छ। अब यहाँ चाहिँ 308 आर्टिकल्स मध्ये बहिनीले के गर्नुहुन्छ भने मलाई आर्टिकलको नम्बर भनेर आई विल टेल द होल इन्टायर आर्टिकल और सी क्यान जस्ट टेल मी द आर्टिकल एन्ड आई विल टेल द नम्बर अफ द्याट आर्टिकल है। ल तपाईँ यही उत्तर सोध्दा नि हुन्छ। म हेरिदिने हजुर अब बेन्च गरौँ न बहिनीहरूलाई नै पाल्नु भने भाइहरू पाएर त्यो अझ पछिको पेजतिर लानु होला है। सुरुको पेजको त यतिकै ल्याउनुहुन्छ। 13 होइन आर्टिकल 13(1)(3) मा रहेको छ नागरिकताको प्राप्ति पुनः प्राप्ति र समाप्ति। मिल्यो? ओके ल थ्याङ्क यू। सोध्दा नि हुन्छ जहाँबाट चाहिँ सोद्धा पनि हुन्छ। ऱ्यान्डम चोइस ल तपाईँले यसो सुन्नु। ओके आर्टिकल नम्बर 150 मा रहेको छ जिल्ला अदालतको न्यायाधीशलाई अन्य कुनै काममा लगाउन नपाइने र सरुवा सम्बन्धी व्यवस्था। मिल्यो? ओके ल थ्याङ्क यू। पढेकै पनि भुल्न गाह्रो होला टोटल कन्स्टिट्युसन हो नि त त्यहाँ त हरेक कुरा हुन्छ नि संविधानको कुरा छ। 237 मा रहेको छ सर्वोच्च अदालतको संवैधानिक इजलासको अधिकार क्षेत्रमा कुनै असर नपर्ने। मिल्यो? जहाँबाट सुत्दा नि हुन्छ। अब जहाँबाट सुत्दा नि हुन्छ भन्दा 308 सम्म छ 358 के पर्छ हुन्छ। कतिवटा राम्रो हुन्छ त्यस्तो। एकछिन हजुर 301 मा 301 मा रहेको छ संवैधानिक निकाय र पदाधिकारी सम्बन्धी व्यवस्था। यसलाई सरले नै सोध्नु भयो भने त म चाहिँ अभाग्य फिल गर्छु। मौलिक हकको कार्यान्वयन रहेको छ आर्टिकल नम्बर 47। गुड। अर्को पाल्नु रहेको छ है। यहाँ चाहिँ के रहेको छ संसारको सबै देश छ। अब यो क्यापिटल चाहिँ मैले सबै फिल गरेको छैन त्यही भएर अलि क्यापिटल नसुन्नु होला सबै फिल गरेको छैन। यु क्यान आस्क मी द एरिया अर यु क्यान आस्क मी द नेम। यतै जाउँ त पनि यो लिएर जाने यो लिएर जाने त्यो नलिकन जानु भने के मैले जिउदै भन्दै ओके अलिकति चर्का सुन्नु होला। हजुर 27 लाख 4,000 एरिया के 27 लाख होइन 2 लाख 74,000 2,74,000 क्षेत्रफल भएको देशको नाम यो 2,74,000 ओके 2,74,000 क्षेत्रफल भएको देश बुर्किना फासो। मिल्यो? अर्को एउटा सोध्नु ल देश सोध्नु अहिले देश सोध्नु आस्मिन कन्ट्री आई विल टेल यु द एरिया। ओके जहाँको सोध्दा पनि हुन्छ त्यो 5वटा कन्टिनेन्टको छ। अस्ट्रेलिया त एउटा भइहाल्यो। एन्टार्क्टिका मान्छे भन्दैन। इजरायल के पनि
ओके इजरायल होइन इजरायलको एरिया रहेको छ 22072 22,070 स्क्वायर मिटर मिल्यो ओके ल अब यता उता लास्टतिरको बहिनीहरू मैडम क्यामेरा उतातिर बहिनीहरू ल एउटा सोध्नु ल जहाँबाट चाहिँ सोध्दा नि मालदिभ्सको एरिया रहेको छ 298 स्क्वायर मिटर मिल्यो ओके ल ठिक अब मालदिभ्स त यो एसियाको म्यापमा सधैँ देख्दै एटलासमा देखिँदैन नेपालभन्दा मात्रै पनि होइन पोखरा मेट्रोपोलिटन सिटीकै एरिया 460 स्क्वायर मिटर मालदिभ्सको पोखरा भन्न चाहन्छु Still it has one international airport, very good airport. Pyongyang. हजुर? Pyongyang. Pyongyang. Pyongyang चाहिँ त्यो कन्ट्रीको हैन क्यापिटल हो हैन? Pyongyang भनेको चाहिँ कन्ट्रीको नाम भन्नुस्। North Korea. ओके, नर्थ कोरिया। त्यसको रहेको छ 120538 स्क्वायर मिटर। ल एउटा लास्ट गरौँला यता यता यो हाम्रो बहिनीहरु के भन्छ डिस्ट्रिक्ट त्यही हो त्यही हो मोरक्को एरिया रहेको छ 710850 स्क्वायर मिटर मिल्यो ओके ल थ्यांक यू ओके डेमो कम्प्लिट गर्नुभएको धन्यवाद मलाई डकुमेन्ट दिनु होला बस्नु सबैलाई धन्यवाद है तीनजना भाइ बहिनीहरु दुईजना भाइ र एकजना बहिनी धन्यवाद अब यो तीनटा डकुमेन्ट मध्ये सबभन्दा हार्डेस्ट डकुमेन्ट भनेको यो याद गर्नु नेपालको संविधान विथ नम्बर आर्टिकल नेपालमा सायद यो संविधानको आर्टिकल नम्बर सहित याद गरेको 5 जना पनि हुनुहुन्छ देशैभरिमा अर्को यहाँ हामीले लेखेका छौं नेपालमा जो जति पनि ट्रेनर हुन्छ मेमोरी रिलेटेड कसैले पनि अहिलेसम्म एटेम्प नगरेको अर्को डेमो रहेको थियो एसियन कन्ट्री त परे जस वर्ल्डको सबै कन्ट्री र तिनीहरूको एरिया कसैले एटेम्प गरेको डेमो होइन कसैको नाम सुन्नु भएको थियो अगाडि यसको डेमो थियो सुन्नु भएको छैन अर्को रहेको थियो यो चाहिँ गरेका छन् कतिपयले यो पनि धेरै नै गाह्रो डेमो नेपालको मैले तपाईलाई सोधेको यहाँ कुन प्रोभिन्समा बसिरहेको छु गण्डकी प्रोभिन्सको कतिवटा जिल्ला छन् गण्डकी प्रोभिन्समा 11 वटा जिल्लाको नाम कसैले आउँछ भने आउँदैन भने पनि केही छैन फुटेर भन्नु त कतिसम्म आउँछ भन्नु ल फटाफट जतिसम्म आउँछ के गर्छ मनाङ गोर्खा बागलु हजुर कास्की के सुरुवातै भन्नु मुस्ताङ मनाङ हजुर मनाङ मुस्ताङ मनाङ गोर्खा स्याङ्जा बागलुङ कास्की पर्वत अनि तनहु अनि उता नवलपरासीको आदि भाग ए हजुर नवलपुर लमजु ओके ल धन्यवाद है पर्वत भन्नु त भाइ भन्नु ए ल ठीक छ ल उहाँले चाहिँ मिलाउनु ओके अरु कसैले थाहा छैन ओके अब यसको पछाडि टेक्निक के छ भाइ म अब यहाँ कुरा के आउँछ भने मेरो माइन्ड चाहिँ अलिकति डिभाइन भएर म्याजिकल भएर अरूभन्दा अलिकति एब्नर्मल भएर यो सफल भएको सम्भव भएको त होइन वाट आई नो इज आई नो द टेक्निक्स मलाई के थाहा छ टेक्निक्स थाहा छ मात्र होइन मैले यसमा धेरै वर्कआउट गरेको छु थाहा हुनु त धेरै थाहा हुन्छ यसमा मैले धेरै एकदम राम्रोसँग वर्कआउट गरेको छु टेक्निक चाहिँ मेजर भन्ने एउटा हुन्छ जहाँ चाहिँ हामीले के गरेका हुन्छौँ भने हरेक नम्बरलाई चाहिँ पिक्चरमा उतारिएको हुन्छ है हरेक नम्बरलाई सिम्बलमा उतारेको टेक्निक हुन्छ 1 देखि 100 सम्मको डिजिट छ नि 1 देखि 100 सम्मको है त्यो हरेक डिजिटलाई चाहिँ कसरी पिक्चराइज गर्ने भन्ने एउटा टेक्निक हो त्यो जान्नुपर्ने अर्को भनेको तपाईको मेमोरी प्यालेस सिस्टम भन्ने हुन्छ यो सबै जिल्ला देश यो संविधानको मेमोरी प्यालेस सिस्टम भन्ने सिस्टम नजानेसम्म लगभग सम्भव छैन यो मेमोरी प्यालेस सिस्टमले के भन्छ त भन्दा वी हेभ टु युज लोकेसन्स टु मेमोराइज डिफरेन्ट आइटम्स है जस्तै तपाईलाई तपाईको घरमा टिभी कहाँ छ भनेर याद छ नि छैन कि भोगिरहनु पर्छ त्यो टिभी छ यादै गर्नु पर्छ त्यो सिस्टम्स कस्तो हुन्छ त भन्दा लोकेसन्स चाहिँ हाम्रो दिमागमा अटोमेटिकली सेभ हुन्छ त्यही लोकेसनमा लगेर चाहिँ हामीले मेमोरी प्यालेस अन्तर्गत हाल्छ अहिले म ठ्याक्कै जाने बेला सम्ममा चाहिँ तपाईले यो जिल्लाहरु चाहिँ त्यति भयो भने म याद गराएर जान्छु भन्ने चाहिँ मैले सोचेँ ओके ल ठीक छ अब यो मेजर सिस्टममा हामीले कसरी डिकोड गरेका हुन्छ भने अब यसको म फुल क्लास त अहिले म दिन सक्दिनँ केही समय लाग्छ हैन
मेजर सिस्टम अन्तर्गत हामीले नम्बरलाई चाहिँ पिक्चरमा ट्रान्सलेट गरे हुन्छ त्यो टक्क लेखिहाल्नु होला 1 देखि 20 सम्मको चाहिँ राइमिङ सिस्टमबाट हुन्छ अनि यो समय अलिकति लिन सक्छु म लिन सक्छु ए ओके लिन सक्छु भने म तपाईँलाई सिकाइदिन्छु यो केही कुराहरू पनि याद गरेर जानु पर्यो राइमिङ सिस्टम हुन्छ राइमिङ सिस्टम भनेको बुझ्नुहुन्छ नि साउन्ड मिल्दैछ है ओके त्यो राइमिङ सिस्टमबाट 1 देखि 20 को बनाउँदा 1 को साउन्ड लेख्नु होला पिक्चर 2 को लेख्नु होला जु 2 को जु कसरी बुझ्नुहुन्छ नि 2 को मोबाइल किन भन राइमिङ मिल्दैन नि 3 को हुन्छ के हुन्छ 3 हुन्छ है भर्सक पिक्चर आउनु पर्यो 3 लेख्दा नि हुन्छ 3 को के पिक्चर आउँछ हुन्छ अल्लाहले हसाइमा बसेको बेला आफ्नै पिक्चर हुन्छ 4 को लेख्नुस् डोर ओके 5 को लेख्नुस् हाई HIVI अब 6 को लेख्नुस् 6 भिक्स भनेको थाहा छ नि आज बिहान म त्यही खाएर आएको 7 को हेभन लेख्नुस् अब 8 को लेख्नुस् गेट लेख्नुस् 9 को लेख्नुस् अब वाइन वा साइन लेख्दा नि हुन्छ हन्डा साइन शब्द 10 को हुन्छ पेन लेख्नुस् हेल लेख्नुस् डेल लेख्नुस् यो चाहिँ 11 को लेख्नुस् इयली PLG एलिफेन्ट लेख्नुस् हैन 12 को लेख्नुस् टावल 12 टावल राइमिङ मिल्छ मिल्दैन भन्नु है अब 13 देखि 20 सम्म नेपालीमा भन्नु त नेपालीमा 13 लाई के भनिन्छ 13 हेर है हेर भनेको आइजको पिक्चर 14 बौद्ध बुझ्नुहुन्छ नि बौद्ध भनेको गुम्बातिर बस्ने बौद्ध भिक्षुहरूले तपाईँ जे सम्झिनुहुन्छ 15 को चन्द्र आन्द्र जे बनायो आन्द्रै लेख्नु है अब 16 को लेख्नु 16 17 पत्र है पत्र लेख्नुहुन्छ 18 जुङ्गा मठा अब त्यही अब मेरो अक्षरले नराम्रो भयो होला किनभने मैले धेरै पछि लिएर जाएको त्यसको लागि चाहिँ सरी राम्रो छ 19 19 लेख्ने 19 19 के लेख्दा नि अब 20 को लेख्नुस् ल किसै लेख्नु मैले के हैन के भयो त्यो अहिले अन्यथा नलेख्नु के पनि अन्यथा राम्रो अब कतिपयको चाहिँ लजिकली जस्तै 72 को बनाउनुस् धरा 72 को धरा किन हो यसो लजिकली सजिलो रिलेसन छ कि भत्केछ नि त ढलेछ नि त ओके त्यस्तै 52 को हुन्छ तासको बत्ती डेक अफ कार्ड्स कतिवटा 52 वटा हुन्छ नि यो 1 डेक अफ कार्ड्समा त सफल गरेर 52 वटा हुन्छ त्यस्तै 32 को दाँत कसरी त अहिले कसैको पनि हुँदैन मेरै पनि छैन दाँत 32 वटा त्यही पनि ल दाँत सुनाइ ओके 100 को लेख्नुस् रिचार्ज कार्ड हुन्छ 50 पनि हुन्छ 50 कहिले छोडिदिनु के लेखौँ त सक्छ यति याद हुन्छ याद हुन्छ ओके यति याद हुन्छ भने त धेरै राम्रो ल ठिक छ यति कोर्सहरु लेख्नु है हाम्रो चाहिँ 100 सम्मकै हुन्थ्यो 100 सम्मको म अहिले पछाडि हेर्ने अहिले यति लेख्नु ओके 72 को कोड के हुने मैले अब धरारा भन्दा तपाईलाई 72 पिक्चर आउनु पर्यो हैन 72 को के धरारा त्यो रिभर्समा के बुझ्नुहुन्छ नि रिभर्समा 72 धरारा 72 अब तपाईको अर्को छ 7 को के पिक्चर आएको मैले भनेको राइमिङबाट 14 देखि 20 नेपालीमा छ त्यो नमाथि अब तपाईको 11 को के छ ओके अब म एउटा कुरा भन्छु तपाईलाई